अन्य उम्मेद्वारको नाम टुङ्गो नलाग्दै राष्ट्रिय सभा सदस्य उम्मेद्वारका लागि काङ्ग्रेसबाट सर्वसहमत भएका कृष्णप्रसाद सिटौला अहिले विराटनगरमा छन् सत्ता गठबन्धनको बलियो अङ्कगणितका का कारण चुनाव जित्नेमा विश्वस्त देखिएका उनले सजिलो संसद यात्राको बाटो रोजेका हुन् राष्ट्रिय सभा हरुवाको व्यवस्थापन गर्ने थलो बनेको टिप्पणीका बीच त्यसको एक पात्र समेत बनेका सिटौला राष्ट्रिय सभाको सदस्य मात्रै बन्दै छैनन् आगामी बीस फागुनमा हालका राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको कार्यकाल सकिँदैछ र उक्त पदमा सिटौला जाने तयारीमा छन् सोमबार मनोनयन दर्तापछि बसेको गठबन्धन दलको बैठकमा नै नेताहरूले सिटौलालाई राष्ट्रिय सभा अध्यक्ष बनाउनका लागि उम्मेद्वार बनाएको बताएका हुन् यता सिटौलाले पनि राष्ट्रिय आवश्यकता महसुस गर्दै गठबन्धनले टिकट दिएको भन्दै भोट मागिरहेका छन् मुख्य कुरा त उनकै कारण पेलानमा परेका गृह जिल्लाकै काङ्ग्रेस नेता विश्वप्रकाश शर्माले सिटौलाले अब राष्ट्रिय सभाको नेतृत्व गर्ने बताएका हुन् त्यस्तै हारेकालाई टिकट नदिने पक्षमा भए पनि सिटौलाको योगदान हेर्दै आफू सहमत भएको डाक्टर शेखर कोइरालाको भनाइले काङ्ग्रेसमा रहेको गुट सिटौलाको पक्षमा एकजुट भएको बुझ्न गाह्रो छैन फलत एमाले र राप्रपाले दिएको उम्मेदवारी आफ्ना लागि प्रतिस्पर्धा नै नभएको बुझाइमा रहेका सिटौला आफूलाई राष्ट्रसभाको नेतृत्वमा पुग्न कसैले रोक्न नसक्ने बुझाइमै छन् गठबन्धनबाट नेपाली काङ्ग्रेस र गठबन्धनका साथीहरूले माओवादी भएर हामी निर्वाचनमा सहयोग गराउँछौँ र नेपाली काङ्ग्रेस पार्टी पनि काठमाडौँमा जुन काम निर्वाद छ गिरिजा प्रसाद राजनीतिमा चम्केका उनी बृह शान्ति सम्झौताका मुख्य व्यक्ति हुन् फल प्रधानमन्त्री तथा पुष्पकमल दाहाल प्रचण्डका समेत साझा व्यक्ति बनेका उनले राजतन्त्रको विदा गर्ने तयारी सहितको शक्तिशाली सरकारको गृह प्रशासन हाँकेका थिए तर त्यसपछि लगातार जसो चुनाव हारेका उनी अहिले सर्वसहमतकी अवस्थामा छन् यद्यपि प्रचण्डले सरकार छोडेपछि संवैधानिक परिषदमा उपस्थिति नहुने अवस्थाले माओवादी पिरोलिएको छ सो समयमा सत्तामा काङ्ग्रेस र राष्ट्रसभाको नेतृत्व पनि काङ्ग्रेसकै भए पेली नै खतरामा रहेको उसले तलमाथि गर्ला कि भन्ने आशामा एमाले र राप्रपा देखिन्छन् यही कारण क्लस्टर मिलाएर एमाले र राप्रपाले उम्मेद्वारी दिएको चर्चा चल्दा कोशीमा आशा गर्न सकिने ठाउँ रहेको एमाले नेताहरूले नै ने बताएका छन् यता माओवादी नेताहरूले पनि सबै गुमाउने अवस्था स्वीकार्य नहुने भन्दै राष्ट्रियसभाको अध्यक्षमा दावी रहने बताउँदै आएका छन् अहिलेको अहिलेकै सन्दर्भमा राष्ट्रियसभाको अध्यक्ष हामीलाई नेपाली कङ्ग्रेसलाई दिनुपर्ने देखिन्छ अहिलेकै सन्दर्भमा तर हाम्रो सत्ता साधारण दलको बिचमा जो भद्र सहमति भएको छ त्यो भद्र सहमति हेर्दा के देखिन्छ त भन्दा अब एक वर्षपछि सभामुख एमालेको होइन अब प्रधानमन्त्री अरू कसैको होला त्यसो हुँदा राष्ट्रिय सभा अध्यक्ष पनि चाहिँ अब हाम्रो नहुँदाखेरि आगामी माओवादीको भूमिकालाई हेर्दा चाहिँ के गर्नुपर्छ भनेदेखि कमसेकम आ यो राष्ट्रिय सभाको अध्यक्ष चाहिँ प्राप्त भन्ने हाम्रो मत छ हुन त व्यवस्था नै खतरामा परेको र पक्षधरहरू दरहरू एक हुनुपर्ने प्रचण्डले बताउँदै आएका छन् यही बेलामा सिटौलाको उम्मेदवारी अर्थपूर्ण पनि छ फलत पार्टीको निर्णयको विरुद्धमा गए पनि त्यो फरक पार्ने मत नहुने आशामा सिटौला छन् यता काङ्ग्रेस नेतृत्वले समेत सिटौला आए राष्ट्रिय सभा नेतृत्वमा दावी नगर्ने माओवादीको प्रतिबद्धता रहेको बताउँदै आएका छन् जसले जोखिमकै बीच उनको संसद यात्रा निश्चित नै भए पनि सोचे जसरी अघि बढ्ला भन्न सकिँदैन